समस्या समाधान गरिएको भनिएको नयाँ नोट 7 पनि जहाजमै पड्किएको छ। पुरानो स्यामसुङ ग्यालेक्सी नोट 7 मा समस्या देखिएपछि त्यसलाई फिर्ता लिएर दिएको नयाँ फोन पनि साउथ वेस्टर्न एयरलाइन्सको विमानस्थलमा पड्किएको हो। बीबीसीका अनुसार कम्पनीले नयाँ फोन र सुरक्षित भएको दावी गरे पनि गत अगस्तमा मात्र लन्च गरिएको स्यामसुङ ग्यालेक्सी नोट 7 ब्याट्री तातेर पड्किएको हो। गत सेप्टेम्बरमा कोरियाली निर्माता कम्पनीले सबै नोट 7 स्मार्टफोनलाई फिर्ता गर्न आग्रह गरेको थियो। त्यसपछि स्यामसुङले समस्या पत्ता लागेको र त्यो समाधान भएको भन्दै नयाँ फोनको बिक्री पुनः सुरु गरेको थियो। स्यामसुङले पछिल्लो घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। यसअघि अमेरिकाको उड्डयन प्राधिकरणले नोट 7 फोनहरू प्लेनमा चार्ज नगर्न र बन्द गर्न निर्देशन जारी गरेको थियो।